नमस्कार, यहाँहरू सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईहरुको अघि आजसम्मका हाम्रा सिक्किमको कोभिडको सिनेरियो लिएर आइरहेको छु, जुन यस प्रकार छ। टोटल नम्बर अफ टेस्ट डन हेर्नु पर्यो भने 98,670 98,670 पुगेको छ भने टोटल एक्टिभ केसेस 2398 2398 पुगेको छ। टोटल रिकभरी भएको केसेस 6688 6688 पुगेको छ भने टोटल डेथ्स 160, आउट माइग्रेटेड 205, टोटल कन्फर्म केसेस 9451 9451 पुगेको छ। आइसियुमा यहाँले 10 जना एडमिट छ हाम्रो एसटिएनएममा र हस्पिटलबाट टोटल हाम्रो 20 जना डिस्चार्ज भएको छ एसटिएनएमबाट। उहाँले पूर्ण रूपले गएर आफ्नो आइसोलेसन घरमा कम्प्लिट गर्नुपर्ने हुन्छ। अहिले तपाईको एसटिएनएममा 117 जना एडमिट छ भने मंगनमा 11 जना एडमिट छ अनि सीआरएसमा 50 जना एडमिट अहिले एट प्रेजेन्ट छ। र हाम्रो टोटल डिस्चार्ज होम आइसोलेसनबाट निको हुनेहरू न्यू रिकभरिज 123 जना हुनुहुन्छ। सो उहाँहरू न्यू रिकभरिज हुनुहुन्छ र एक दिनमा कतिवटा टेस्ट भएछ भन्दाखेरि तपाईको 802 जनाको टेस्ट भएको रहेछ। यसमा तपाईको 682 682 ले आरटीपीसीआर गर्दा 227 जना पोजिटिभ छ। ट्रुनेटमा 4 जनाले गर्दा 2 जना पोजिटिभ, 116 जना र्यापिड एन्टिजेन टेस्ट गर्दा 39 जना पोजिटिभ आएको छ। र यसो गर्दा टोटल हाम्रोमा 268 टोटल पोजिटिभ छ। इस्टबाट 205 जना पोजिटिभ छ भने वेस्टबाट 25, साउथबाट 14 अनि नर्थबाट 24 जना पोजिटिभ छ। र उहाँ पोजिटिभ आएको रिजल्ट तपाईको अगाडि राख्नु पर्दाखेरि एकजना राङ्गा निवासी हुनुहुन्छ, उहाँ प्राइमेरी कन्ट्याक्ट, एकजना हेलिपेड बिलो लेप्चा होटल, एकजना मल्ली साउथ, एकजना रानीपुल, एकजना बोझोगारी नियर शिव मन्दिर, एकजना नान्दोक, एकजना डिपिएच नियर जनता भवन, एकजना तपाईको 21 वर्षको पुरुष हुनुहुन्छ सियारीको, उहाँको फोन नट रिचेबल आउँदछ, कृपया हामीलाई सम्पर्क गरिदिनुहोस्। अर्को एकजना तपाईको 2 जना 6 माइल अब भर्खमाया कलेजदेखि पोजिटिभ आएको छ। एकजना तपाईको सिच्चे 27 वर्षको पुरुष हुनुहुन्छ, उहाँको पनि फोन यही कारणले गर्दा नट रिचेबल आउँदछ, हामीलाई काइन्डली सम्पर्क गरिदिनुहोस्। त्यहाँ 2 जना तपाईको 5 माइल नियर होटल ट्विन स्प्रिङ भनेर एड्रेस दिनु भएको छ। त्यहाँदेखि तपाईको एकजनाको सिच्चे अब तामाङ गुम्बा, एकजना तादुङ बिलो पतञ्जलि स्टोर, एकजनाको ताथङचेनको एड्रेस छ 15 वर्षको पुरुष हुनुहुन्छ 15 इयर्स ओल्ड मेल फ्रम ताथङचेन, तपाईको पनि फोन लागेको छैन, कृपया हामीलाई सम्पर्क गरिदिनुहोस्। तम्बुतार रानीपुलबाट एकजना छ भने एकजना डेभलपमेन्ट एरिया बिलो टिएनएसएस टास्नामी सिनियर सेकेन्डरी स्कुल, एकजना अप्पर बुर्तुक नियर आर्मी क्याम्प, एकजना लुइङ, एकजना पाचेखानी पाक 2 जना पाचेखानी पाक्यौ, एकजना आइटिबी लिङदम, एकजना नियर सिच्चे कोअपरेटिभ, एकजना 5 माइल बाट पोजिटिभ छ, उहाँ प्राइमेरी कन्ट्याक्ट हुनुहुन्छ। 3 जना तपाईको एकजना बिलो टासिनामल सिनियर सेकेन्डरी स्कुल, फेरि 2 जना त्यहाँदेखि डेभलपमेन्ट एरिया नियर लेप्चा लर्निङ सेन्टर, एकजना दिक्चु निवासी, 2 जना अप्पर सिच्चे बिलो फरेस्ट कलोनी, एकजना अप्पर बुर्तुक बिलो बुर्तुक स्कुल, एकजना माङथाङ, एकजना नामथाङ, एकजना अप्पर सिच्चे नियर टेपारेन्जोरा, एकजना सिच्चे नियर ब्लुबेरी होटल, एकजना सोचेगाङ नियर एसटिएनएम भनेर दिनुभएको छ, एकजनाले को एड्रेस लाल मार्केट ग्याङटकको दिनुभएको छ, एकजना तपाईको नियर सिच्चे कोअपरेटिभ, एकजना नाम्ची, एकजना नामथाङ, एकजना लोवर सिच्चे नियर बनझागरी फल्स, एकजना तपाईको बिलो शिव मन्दिर पानी हाउस, एकजना गुरपुसे, एकजना बाइपास रामदामो कलोनी, एकजनाको एसटिएनएम को एड्रेस दिनुभएको छ, 35 वर्षको महिला हुनुहुन्छ, सो नट रिचेबल आउँदछ उहाँको फोन, कृपया हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। अर्को एकजना तपाईको नियर न्यू एसटिएनएम सोचेगाङ, एकजना मानवीर कलोनी टिमिटारको सिच्चे, एकजना नियर टिभी टावर चानबारी, एकजना आरिथङ यो बिलो नियर पुलिस बुथ, त्यहाँदेखिको एकजना रम्फू माझीटार, फेरि तपाईको 2 जना नियर पुलिस बुथ आरिथङ, एकजना आरिथङको मात्रै एड्रेस दिनुभएको छ, एकजना राङ्का, एकजना तादुङ नियर आइसिआर फार्म, एकजना तारेथङ नियर कैजली स्कुल, एकजना लोवर सिच्चे, एकजना नियर डिसी अफिस सिच्चे, एकजना सिच्चे नियर कोअपरेटिभ, एकजनाले फेरि आफ्नो ग्याङटक मात्रै एड्रेस दिनुभएको छ, 34 इयर्स ओल्ड मेल हुनुहुन्छ, तपाईँले पनि काइन्डली हामीलाई फोन गरिदिनुहोस्। 2 जना रेकोला, एकजना माङजिङ याङयाङको, एकजना ताथङचेन नियर मोडर्न स्कुल, एकजना आम्दोगोलाई, 7 जना तपाईको तादुङ बिलो कृषि भवन नियर वेस्ट साइड भनेर दिनुभएको छ एड्रेस, एकजनाले एड्रेस लोवर आरिथङ दिनुभएको छ भने 3 जनाले नियर सिएसटी क्यान्टिन अप्पर गुर्तुक, 2 जनाको एड्रेस फेरि 3 जनाको तपाईको एड्रेस अप्पर सिच्चेको दिनुभएको छ। त्यहाँदेखिको एकजनाको ग्याङटकको एड्रेस दिनुभएको छ, उहाँ 50 वर्षीय महिला ग्याङटक, तपाईँले हामीलाई काइन्डली कन्ट्याक्ट गरिदिनुहोस्, तपाईँको फोन लाग्न सकेको छैन। त्यहाँदेखि एकजनाको तादुङ, उहाँ प्राइमेरी कन्ट्याक्ट उहाँको घर कन्टेन्ट छ। त्यहाँदेखिको हाम्रो अर्बनमा टेस्ट भएको एकजना अप्पर बुर्तुक हुनुहुन्छ भने एकजना तादुङ, 2 जना माथि भिआइपी कलोनीबाट छ। त्यहाँदेखि तपाईको इस्ट रुरलको अन्डरमा हामीले हेर्नु पर्यो भने 2 जना बर्दाम, एकजना डिएचएस, 8 जना माझीटार,
एकजना खामदुङ, एकजना बिम्बुङ, एकजना लिङ्मू, एकजना सिङताम, 3 जना सिरुवानी, एकजना आदर्श गाउँ, एकजना शान्तिनगर, एकजना वीर सिङताम, रम्फू, बर्मेक, माका, भस्ने, 3 जना मामरिङ, एकजना आदर्श गाउँ, एकजना नामथाङ। अनि रङ्लीको बाट अन्डरमा भएकोमा एकजना पोसोके रङ्ली, 3 जना रङ्ली, नर्थबाट भएको 3 जना पेन्टक, एकजना तिङजे, 6 जना अप्पर रालपको एड्रेस दिनुभएको छ। यसरी नै 12 जना तपाईँको चुङथाङबाट पोजिटिभ आउनु भएको छ। साउथबाट टेस्ट गरेकोमा एकजनाको नाम चाहिँ छ भने डिस्ट्रिक्ट हस्पिटल गेजिङको अन्डरमा छुचेनबाट 6 जना, एकजना अप्पर सुलदुङ, एकजना मङ्गलबारे, एकजना गेजिङ, 2 जना कलुक, एकजना बर्थाङ, 2 जना बर्मियर, 2 जना रिन्चेपङ। सो अब सिआरएसबाट आएको पोजिटिभको तपाईँको अगाडि कुरा गर्नु पर्दा फेरि 3 जना रानीपुल बजारबाट, 2 जना, एकजना 32 नम्बर निमटारबाट, एकजना माझीटारबाट, 3 जना चानबारी नियर क्रिस्चियन ग्रेभयार्ड, 3 जना 6 माइल तादुङ नियर हर्कामाया कलेज, एकजना सिचे, एकजना सार्जुङ रुम्तेक, एकजना ग्यास गोदाउन लुम्से, एकजना नामिचे इस्ट सिक्किम, एकजना आइबिएम रम्फू, एकजना डेभलपमेन्ट एरिया, एकजना त्यहाँदेखि तपाईँको एबभ सिआरएसको एड्रेस दिनुभएको छ, एकजनाले सिङतामको एड्रेस दिनुभएको छ, एकजना यहाँ गान्तोक दोमा होटेलको, एकजना आइबिएम रम्फू, एकजना अप्पर सिचे, एकजना बलुवाखानी, एकजना निर्वाणा रेसिडेन्सी नामदङ, एकजनाले नजुर बर्फोक वेस्ट सिक्किम, एकजना 6 माइल तादुङ अपोजिट सिक्किम युनिभर्सिटी, एकजना होली क्रस तादुङ स्कुल क्वार्टर, एकजना भिघाट मामरिङ, एकजना लोवर सामदुङ 6 माइल तादुङ, एकजनाको तादुङ कलेज भ्याली, एकजना साजोङ रुम्तेक, एकजना लोवर मामरिङ साउथ सिक्किम, एकजनाले मेट्रो पोइन्ट ग्याङटक बिलो विजया ब्याङ्क दिनुभएको छ, एकजना विष्णु निवास डिपिएच, एकजना आइबिएम रम्फू, रम्फू मन्डी बजार, एकजना त्यहाँदेखि नियर मणिपाल गर्ल्स हस्टेल, एकजनाले तपाईँको डिफेन्स हल बिलो गन्जुलामा डुवार दिनुभएको छ एड्रेस, एकजना नियर एसपी को यारिथाङ, एकजना तपाईँको सिच्चे अपोजिट सुकापुल, एकजना ख्याङ्गु सियारी, 2 जनाले तपाईँको अपोजिट इन्डलसिन ब्याङ्क कन्भेट ग्राउन्ड भनेर एड्रेस दिनुभएको छ, एकजना बिलो आरके मालबस डाँडा गाउँ, एकजना नामदङ नियर डिना ब्याङ्क, एकजना लुम्से नियर ग्यास गोदाउन, एकजना रोलेप लामातेन, एकजना आसाम लिङ्जे, एकजना माझीटार रम्फू, एकजना 8 माइल रानीपुल, एकजना नियर दिव्य ज्योति स्कुल माझीटार, एकजना गैरी गाउँ तादुङ, एकजनाले गुरुङ नियर गुरुङ बिल्डिङ माझीटार इस्ट सिक्किम दिनुभएको छ, एकजना लोवर सिचे नियर साई रेसिडेन्ट, एकजना बिलो सेन्ट पल चर्च 6 माइल तादुङ, एकजना बिलो सेरी पन्जाब आरिथङ, एकजनाले स्यारीको क्वार्टर दिनुभएको छ, उहाँ प्राइमेरी कन्ट्याक्टमा हुनुहुन्छ, एकजना आरिथङ नियर पटाञ्जली सप, एकजना तपाईँको 2 जना बोझोगाडी फाटक नियर टासी भ्यू पोइन्ट, एकजना तिमीतारको, एकजनाको नियर टिएनएस स्कुल, एकजना अपोजिट सिस्को ब्याङ्क मेट्रो पोइन्ट तादुङ, एकजना आइबिएम रम्फूको एड्रेस दिनुभएको छ। अब टुरको कुरा गर्दा वेस्टमा गरेको एकजना बर्मेकको एड्रेस छ, सिआरएसबाट गरेको भने नियर एमएलए हस्टेल टिबेट रोडको एड्रेस दिनुभएको छ। ऱ्यापिड एन्टिजेन टेस्टको कुरा गर्दा फेरि सिआरएसको पहिला कुरा गर्दा तादुङ आइसिआर कम्प्लेक्स एकजना, तादुङबाट एकजना, 2 जनाले राङ्का नियर प्राइमेरी हेल्थ सब सेन्टर, एकजनाले पाक्योङको एड्रेस दिनुभएको छ भने पाक्योङ नाम्चेबुङको दिनुभएको रहेछ, एकजनाले 32 नम्बर सिनियर सेकेन्डरी गभर्मेन्ट स्कुलको दिनुभएको छ। डिस्ट्रिक्ट हस्पिटल गेजिङमा भएको 2 जना तरप, एकजना टोयङ, एकजना बर्मेक, 3 जना गुरुथाङ, एकजना गेजिङ। जोरथाङको अन्डरमा 3 जना छ, पञ्चायत घर मङसरी वेस्ट सिक्किम, एकजना कार्पेट टार जोरथाङ। साउथबाट भएकोमा एकजना अप्पर टारको, आइफल टार नियर पी गभर्मेन्ट स्कुल, आइफल टार बिलो देवी मन्दिर, एकजना तारको नियर शिवालय मन्दिर, एकजना लोवर टिमी नियर पुलिस स्टेसन, एकजना आइफल टार नियर गभर्मेन्ट स्कुल, एकजना फेरि आइफल टार नियर आइसिडिएस, एकजना नन्दुगाउँ नियर सिनियर सेकेन्डरी स्कुल, एकजना जोरथाङ पठाले नियर सामडुप्से होटेल भनेर दिनुभएको छ एड्रेस। सामदुङको अन्डरमा 6 जना लोवर सामदुङ नियर स्कुल दिनुभएको छ एड्रेस, 2 जनाले कोकले नियर टुरिस्ट क्याफेटेरिया, रङ्गलीबाट आएकोमा रङ्गलीको एड्रेस दिनुभएको छ, रम्फूबाट आएकोमा 4 माइल भस्मेको एड्रेस, नर्थबाट आएकोमा एकजना माङसिरा लोवर रालक, एकजना चुङथाङको एड्रेस दिनुभएको छ। यो भयो तपाईँको हाम्रो 268 जनाको आँकडा यहाँ कम्प्लिट हुन्छ। र फेरि हाम्रोमा आज 2टा डेथ पनि दिएको छ। सो एउटा डेथ चाहिँ तपाईँको 45 वर्षको महिला हुनुहुन्छ, 45 इयर्स फिमेल, फ्रम पाक्योङ नाम्चेबुङबाट। उहाँलाई ऱ्याट पोजिटिभ आएर तपाईँको 6/5/21 सिआरएचबाट उयो गर्नुभएको थियो र उहाँको 7 तारिक 5 महिनामा बिहान 7:50 करिब उहाँको डेथ डिक्लेयर भएको छ। सो उहाँलाई एज कुनै कोमोर्बिड छैन भनेर रिपोर्ट गर्नुभएको छ। सो उहाँ एउटा कोभिड डेथ भयो। त्यहाँदेखि अर्को एकजना छ तपाईँको 76 इयर्सको महिला हुनुहुन्छ, नामथाङ साउथबाट। उहाँ 5 तारिक आरटिपिसिआर पोजिटिभ आउनुभएको थियो र एसटिएममा लिएर आएको रहेछ र उहाँको डेथ डिक्लेयर भएको छ र उहाँको
कज अफ डेथ चाहिँ तपाईँको रेस्पिरेटरी फेलियर भनेर दिनुभएको छ। सो यो आँकडा यहाँ कम्प्लिट हुन्छ। र अर्को एकजना तपाईँको भ्याक्सिनको कुरा गर्नुपर्दा 692 फर्स्ट डोज, 1803 सेकेन्ड डोज, त्यसो गर्दा 2495 2495 ले तपाईँको सेकेन्ड डोज, टोटल डोज एक दिनमा लगाएको छ। यो हो तपाईँको यहाँनिर हाम्रो रिपोर्ट। र यहाँनिर फेरि तपाईँहरूको अघि एक दुईवटा डिटेल्स म यहाँ राख्न चाहन्छु। हिजो हामीले भनेको थिएँ कि कतिजना मिसिङ छ भनेर, त उहाँहरूको नाम यहाँ म लिन चाहन्छु। एकजना लाल बजारको हामीले खोजिरहेको छ 40 वर्षको मेल नोबिन छेत्री भनेर, कृपया हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। एकजना हाम्रो नट रिचेबल अझै आउँदैछ 39 इयर्स ओल्ड मेल फ्रम मिडल सियारी ड्यानी तामाङ। एकजना 60 वर्षीय मेल फ्रम डेभलपमेन्ट एरिया डिबी छेत्री। एकजना अप्पर शिक्षाबाट 31 वर्षको महिला हिसे गुरुङ। सो उहाँलाई कन्ट्याक्ट हुन सकेको छैन। सो कृपया तपाईँहरूकोमा उहाँको कसैको जानकारी छैन हामीलाई कन्ट्याक्ट गरिदिनुहोस् नरिसाइकन। र त्यहाँदेखि म तपाईँहरूको यहाँ अगाडि फेरि एउटा जानकारी राख्न चाहन्छु। जुन चाहिँ कोभिड इमर्जेन्सी छ एसटिएनएममा, त्यो ओल्ड हाम्रो फ्लू क्लिनिक जहाँ थियो, पोहोर साल जहाँनिर हाम्रो फ्लू क्लिनिक हुँदै थियो नि, त्यहाँनिर सिफ्ट गरेको छ। कोही पनि कोभिड पोजिटिभ त्यहाँ जानुहुन्छ भने त्यहाँ जानु सक्नुहुन्छ। कोभिड इमर्जेन्सी छ भने कोभिडको पोजिटिभ भएकोहरू, अन्यथा अरू जो पनि तपाईँको फ्लू क्लिनिकमा टेस्ट गर्न आउनुहुन्छ नि, त्यो हाम्रो जहाँनिर अहिले भइरहेको छ तल्लोपट्टि नियर क्यान्सर हस्पिटल, त्यहीँ नै तपाईँहरू जान सक्नुहुन्छ। त्यो त्यहीँ नै गएर तपाईँहरूले टेस्ट गरिदिनुहोस्। र टाइमिङ छ 9 देखि 3 बजे फ्लू क्लिनिकको। र तपाईँहरूको रिपोर्टहरू चाहिएको छ, त्यस्तै इमर्जेन्सी सिचुएसन छ भने चाहिँ तपाईँले त्यहाँनिर नै उयो गरेर माग्नुपर्ने हुन्छ। र कुनै पनि गभर्मेन्ट इम्प्लोयलाई तपाईँको प्राइभेटमा काम रिजोइन गर्नु पर्दाखेरि टोटल आइसोलेसन पिरियड कम्प्लिट गरिसकेपछि तपाईँहरूलाई यो दिनुहोस् भनेर भनेको छैन। त्यहाँदेखिको यहाँनिर अर्को तपाईँको एउटा वेस्ट जेनेरेसनको कुरा छ। हिजो पनि हामीले तपाईँलाई भनेको थियो, फेरि पनि हामी तपाईँलाई भन्दैछौँ। लेफ्ट ओभर फुड बोतलहरू जति पनि उहाँको गार्बेजहरू निस्किन्छ, यसलाई चाहिँ एउटा तपाईँको ब्यागमा प्याक हाल्नुपर्ने हुन्छ, थुपार्नुपर्ने। त इच टाइम तपाईँले के हाल्नु हुन्छ त्यहाँदेखि अलिकति ब्लिचिङ पाउडर छोडिदिनुहोस्, स्प्रिङ्कल गरिदिनुहोस्, यसलाई टाइट गरेर बाँधिदिनुहोस्, त्यहाँदेखि मात्रै तपाईँको डिस्कार्ड गरिदिनुहोस्। सेकेन्डमा चाहिँ तपाईँको जस्तो ग्लोभ्स चलाएको, मास्कहरू छ, जुनै पनि कटन स्वबहरू हुन्छ है, कोही बेला हातमा कट भयो, दारी काट्दा के भयो, तपाईँको के गर्दा तपाईँले कटन स्वबहरू छ, कुनै पनि तपाईँको बडीबाट फ्लुइड जुन चाहिँ निस्किँदछ त्यो चाहिँ तपाईँको त्यसमा टच भएको छ भने त्यसलाई चाहिँ एउटा येल्लो प्लास्टिकमा तपाईँले हाल्नुपर्ने हुन्छ। खाएको दबाईहरू जे पनि इत्यादि छ त्यसलाई चाहिँ तपाईँले त्यहाँ उसमा हालेर राम्रोसँग ब्लिचिङ पाउडर छोडेर टाइट प्याक गरेर तपाईँले फ्याँक्नुपर्ने हुन्छ। अनि नर्मल हामी जो घरभित्र बस्छ त हामीले चाहिँ के गर्नुपर्ने, प्राइमेरी कन्ट्याक्ट चाहिँ हामीले भन्दाखेरि चाहिँ हामीले चाहिँ फेरि सबैलाई चाहिँ तपाईँको मास्क र जुन चाहिँ हामीले ग्लोभ्सहरू चलाएको हुन्छ त्यसलाई पनि एउटा हामीले पेपर ब्यागमा हाल्नुपर्ने हुन्छ है। पक्रिनुहोस् तपाईँले ढुङ्गाहरू के हुन्छ या कुनै न्युजपेपर गरेर के बनाउनु भयो त्यसमा हाल्नुहुन्छ, ब्लिचिङ गरिदिनुहोस्, त्यहाँदेखि त्यसलाई काटिदिनुहोस्, त्यहाँदेखि मात्रै 72 आवर्सपछि त्यसलाई डिस्कार्ड गरिदिनुहोस्। यो तपाईँले एकदमै फलो गरिदिनुहोस्। गर्दा फेरि युज ग्लोभ युज मास्क भनेर पनि लेखिदिनुहोस्। सो त्यसो गर्दा हामीलाई धेरै हेल्पफुल हुन्छ। र सबैजनाले कोभिड एप्रोप्रिएट बिहेभियर एकदम राम्रोसँगले फलो गरिदिनुहोस्। जुन चाहिँ छ हाम्रो मास्कको सही प्रकारको लाउनु पर्ने, सही तरिकाको मास्क लाउनु पर्ने, त्यहाँदेखिको हात साबुन पानीले धुनुपर्ने, सेनिटाइज गर्नुपर्ने, अथवा त्यहाँदेखिको आँखा नाक छुनेको बाँच्नुपर्ने। यसको पछि तपाईँको फिजिकल डिस्टेन्सिङ जति सक्दो हामीले सक्छ गर्नुपर्ने यो कुराहरू छ। यो कुराहरू तपाईँ सबैले फलो गरिदिनुहोस्। कोही पनि सिम्टोमेटिक आउँदैछ भने चाहिँ हाम्रोमा टेस्ट गर्न आइदिनुहोस्। र तपाईँहरू प्राइमेरी कन्ट्याक्टसँग तपाईँको पोजिटिभसँग कन्ट्याक्टमा आउनु भयो भने तपाईँ प्राइमेरी कन्ट्याक्ट अटोमेटिक हुन्छ। तपाईँले आफूलाई आइसोलेट गरिदिनुहोस् र गइराखेर 7 दिनमा टेस्ट गरिदिनुहोस्। यो तपाईँहरू सबैले गरिदिनुहोस्। यसो गर्दा हामी सबैजना सुरक्षित बस्न सक्छ। त्यहाँदेखिको हामी सबैजनाले सुरक्षित बसेर हामीले गाउँ समाजलाई, हाम्रो घर परिवार सबै सुरक्षित राख्न सक्छ। अन्तमा गएर हामीले हाम्रो प्यारो राज्य सिक्किमलाई सुरक्षित राख्न सक्छ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद।